कुलमान घिसिङ विरुद्धको मुद्दाको सुनाई आज। स्थानीय चुनावमा 70% सिट जित्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। चिउरा खाएको कहानी सुनाउँदै ओलीले भने सिजनको बेला छ, खेततिर लागौं। नेकपा एमालेका युवा नेता महेश बस्नेतले सुनाए केपी शर्मा ओलीको गुणगान। केपी ओली आएपछि समृद्ध आयो, देउबाको 8 महिना नाच्दा गाउँदा खेर गयो। अध्यक्ष ओलीले भने यो चुनावमा हामी निश्चित रूपमा जित्छौं। नेपाली कांग्रेसी नेतासँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड फायर। यी नेताका अभिव्यक्तिले चुनावी गठबन्धन नै अलमेलमा। प्रकाश सपुतको गीतलाई लिएर नारायण दाहालको यस्तो टिप्पणी। चुनावी देश दौडाहामा प्रचण्ड, दिमागमा केपी ओली। पाँचै दल मिलेर चुनावमा गए पनि हामी क्र्याक बनाइदिन्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको हक्कै ठोकुवा। सबै तहमा 33% महिला सहभागिता माओवादी युद्धको एजेन्डा होइन, एमालेको एजेन्डा हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि सम्पर्कमा आए 5 वायु सेवा कम्पनी। आँखामा खुर्सानीको धुलो छर्किएर सुन र नगद लुटपाट गर्ने 5 जना पक्राउ। लगानी मैत्री वातावरणको माग गर्दै उद्योगी व्यवसायको प्रदर्शन। 90 लाखको चिट्टाको लोभमा पर्दा 19 लाख रुपियाँ गुम्यो। दक्षिणी हुम्लावासी 8 महिनादेखि विद्युत विहीन। खोटाङमा कुखुराको मासुको अभाव। सल्यानमा भरुवा बन्दुकसहित 2 जना प्रहरीको फन्दामा। सङ्खुवा सभा दुर्घटना। मृतकका परिवारलाई जनै 1 लाख रुपियाँ दिने। सवारी चालक लाइसेन्सको आवेदन आजदेखि बन्द। जन्ती बोकेको टिपर मदन भण्डारी लोकमार्गमा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 14 जना घाइते। चोरिएका 21वटा 2 पाङ्ग्रे खोजेर प्रहरीले दियो सवारी धनीलाई। महिला हिंसा विरुद्ध लड्न दक्षिण एसियाली सम्मेलन। सबै परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। जेठको दोस्रो साताबाट परीक्षा सञ्चालन हुने। एसीको परीक्षा वैशाख 9 गतेदेखि वैशाख 20 गतेसम्म। 2 वर्षभित्र कर्णालीका सबै घरमा बिजुली पुर्याउने प्राधिकरणको भनाई। जन्ती बोकेको टिपर पल्टिँदा 2 जनाको मृत्यु, 24 जना घाइते। शुक्लाफाटका बासिन्दा भर्ती, निकै चिन्ता, सुरक्षित बास कहिले पाइएला। मानव सूत्र, तरकारी र फलफुल फलाउने सूत्र। यातायात व्यवसायीहरूको सरकारलाई चेतावनी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै सरकारले भाडा दर पनि नबढाएको भन्दै आक्रोश। 1 हप्ताभित्र भाडा नबढाए आफ्नै मनोमानी ढङ्गले भाडा लिने व्यवसायीको चेतावनी। बस र जीप ठोकिँदा 3 जनाको ज्यान गयो। आन्तरिक हवाई उडानको भाडा बढ्यो, नयाँ नियम लागू। भेरी नदीमा बेपत्ता 4 बालबालिका अझै पनि भेटिएनन्। फर्कियो गोताखोर। भात खान नपाएको न्युमा जब ठेकेदार माथि हातपात भयो, मचियो खैराबेला, 4 जना घाइते। र प्रकाश सपुतको नयाँ गीत पीर विवादमा आए लगतै एकाएक आक्रोश भए प्रकाश सपुत। प्रकाश सपुतको आग्रह, सोध्नुपर्ने प्रश्न धेरै छन्, निरुत्साहित नगरिदिनुहोस्। कमरेडलाई छोरीको प्रश्न, बाबा देश भनेको के हो? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि यस्तै नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सबैभन्दा पहिले राजनीतिक अपडेट बारे जानकारी गराउन चाहे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा आफूहरूले 70% सिट जित्ने ठकुवा गरेका छन्। आज अखिल नेपाल महिला सङ्घको पूर्ण बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले एमाले एक्लै चुनाव लड्न सक्षम रहेको बताएका हुन्। स्थानीय तहको निर्वाचनमा हामी 60 देखि 70% सिट जित्न सक्छौं। उनले भने पालिका वा सिटका हिसाबले यति जित्नका लागि हामी एक्लै सक्षम छौं। मोहन बुद्ध नेतृत्वको पार्टीले चुनाव बहिष्कार गर्ने समाचार सुनेको भन्दै ओलीले कतै जित्ने स्थिति नभएपछि यस्तो फन्डा गरिएको टिप्पणी गरेका छन्। कतिपय बुद्धिजीवीले कम्युनिस्टता एकता नभई सकिन्छन् भनेर बेकारको कुरा गरिरहेको भन्दै ओलीले नामका कम्युनिस्ट पार्टीले मात्रै केही नहुने बताएका हुन्। 5 दल मात्रै लड्न
लड्नु कि 7 दल 10 दल मिलेर लडुन्, भोटमा कुनै फरक पर्नेवाला छैन। ओलीले भने म तराई झर्न सकेको छैन, तर त्यहाँबाट विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधि र कार्यकर्ता बस चढेर काठमाडौँ आइरहेका छन्। एमालेमा प्रवेश गर्नेको लहर चलेको छ। अहिले देशमा दुई खाले राजनीतिक शक्ति रहेको भन्दै ओलीले थपे, काङ्ग्रेस कम्युनिस्ट होइन, परमादेशी प्रतिगामी कम्युनिस्ट विरोधी शक्ति र अहिले हामी भनेको जनादेशको शक्ति हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको रिटमा आज सुनाई हुँदैछ। सुनाइका लागि न्यायाधीशहरू मीरा खड्का र डाक्टर कुमार चुडालको संयुक्त इजलासमा पेशी तोकिएको छ। प्राधिकरणकै कार्यकारी निर्देशक हितेन्द्रदेव साकेले रिट निवेदन दिएका हुन्। भदौ 1 मा उनले वारिस मार्फत घिसिङ विरुद्ध लगायतमा रिट दायर गरेका थिए। रिट मार्फत साकेले 24 साउनमा घिसिङलाई कार्यकारी निर्देशक बनाउन सरकारले गरेको निर्णयलाई उत्प्रेषणको आदेश मार्फत बदल गर्न माग गरेका छन्। साकेको पदावधि नसकी हटाउने मन्त्री परिषदको निर्णय गैर कानुनी भएको जिक्र गरिएको छ। उनी 27 माघ 2077 मा कार्यकारी निर्देशक नियुक्ति भएका थिए। 4 वर्षे अवधि भए पनि उनी 6 महिनामै उक्त पदबाट हटाइएका थिए। त्यसपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हालै निर्माण सम्पन्न भई व्यावसायिक उडानका लागि तयारी अवस्थामा रहेको लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 वटा कम्पनी सम्पर्कमा आएका छन्। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले उक्त विमानस्थलबाट चाँडोभन्दा चाँडो उडान तथा अवतरणका लागि नेपाल नागरिक उडान प्राधिकरणलाई निर्देशन दिएसँगै त्यहाँबाट आगामी जेठ 2 गतेबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अवतरणको लगाई तयारी भएको बताएका छन्। यहाँ उडानका लागि कुवेतको जजिरा, श्रीलङ्काको श्रीलङ्क, नेपाल वायुसेवा निगम, कतार एयरवेज, थाइल्यान्डको थाई इस्माइल वायुसेवा कम्पनी सम्पर्कमा आएको नेपाल नागरिक उडान प्राधिकरणले जनाएको छ। उक्त विमानस्थल सञ्चालनमा आएपछि धार्मिक पर्यटनसँगै खाडी मुलुकमा रोजगारीका लागि आउजाउ गर्ने यात्रुलाई थप सहज हुने भएकाले पनि तोकिएकै मितिमा विमानस्थल सञ्चालनमा ल्याउन मन्त्री आले लागि परेका छन्। अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि विभिन्न कम्पनी सम्पर्कमा आएसँगै थप अध्ययनको कार्य सकेर उडान अवतरणका लागि अनुमति दिने नेपाल नागरिक उडानका प्राधिकरण महानिर्देशक इन्जिनियर दीपक कुमार अधिकारीले बताएका छन्। उनले भने भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरणका लागि केही हवाई कम्पनी सम्पर्कमा आएका छन्। हामीले अध्ययन गरेर मात्रै अनुमति दिने तयारी गरेका छौँ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन अघि एक गिरोहले चोरी गर्ने योजना बनाए। सोही योजना अनुसार गत फागुन 25 मा उनीहरूले काठमाडौँको चुच्चेपाटी स्थित एनसीसी र एनएमबी ब्याङ्कको पछाडि रहेको पार्किङ स्थल नजिकै अमोल भोसले भन्ने व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिएका थिए। उनलाई नियन्त्रणमा लिएर 42 तोला सुन र नगद 12 लाख रुपियाँ मात्र लुटपाट गरेनन्। पीडितको आँखामा खुर्सानीको धुलो समेत छर्किए, कुटपिट समेत गरे। लुटेसँगै पीडितले प्रहरीमा उजुरी दिए। उजुरीपछि महानगरी प्रहरी विरुद्ध गौशालाबाट प्रहरी अधिकृत सहितको टोली तत्काली परिचालन भयो। मेट्रो कन्ट्रोल कक्ष मार्फत काठमाडौँ स्थित सम्पूर्ण प्रहरी कार्यालयहरूलाई सतर्क गराइयो। लुटेराहरू काठमाडौँ बाहिर जान सक्ने सम्पूर्ण नाकामा कडा चेकजाँचको व्यवस्था मिलाइयो। महानगरी प्रहरी परिसर काठमाडौँको विशेष टोलीलाई समेत परिचालन गरिएको थियो। परिसरका प्रवक्ता दिनेशराज मैनालीका अनुसार अनुसन्धानका क्रममा लुटेराहरूले 3 दिनदेखि घटनास्थल नजिक रहेको एक क्याफेमा बसेर योजना बनाएको जानकारी खुलेको थियो। उनीहरूको योजनाबद्ध तवरले आँखामा खुर्सानीको धुलो छर्कै कुटपिट गरी पीडितको सुन तथा नगद सहितको झोला डकैती गरी फरार भएको पाइएको मैनालीले बताएका छन्। लुटपाटमा संलग्न रहेको आरोपमा दाङको घोराई उपमहानगरपालिका 8 घर भई घोरो 15 रतन कुमार डेरा बस्ने 24 वर्षीय राजेन्द्र सिंहलाई फागुन 28 गते दाङबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई काठमाडौँ ल्याइएको छ। दाङको सौडियार गाउँपालिका 6 घर भई हाल काठमाडौँ 10 शान्तिनगर बस्ने 28 वर्षीय महेश विश्वकर्मालाई फागुन 16 गते नियन्त्रणमा लिएको थियो। विश्वकर्माको साथबाट घटनामा प्रयोग गरिएको 72 प 9560 नम्बरको अपाचे मोटरसाइकल र नगद 66,000 रुपियाँ बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
चर्चित गायक प्रकाश सपुतले केही दिन अघि सार्वजनिक आफ्नो गीत पीरमा माओवादी जनयुद्ध र आन्दोलनले गलत नअर्थाइएको स्पष्टीकरण दिएका छन्। गायक सपुतले फेसबुक मार्फत उक्त भिडियोमा बरु माओवादीका कारण भएको व्यवस्था परिवर्तनको जस दिएको बताएका छन्। भिडियोलाई फेरि एकपटक अक्षरशः हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहिनेर पनि गलत अर्थाइएको छैन, बरु भयभरका परिवर्तनको जस दिएको छ। उनले लेखेका छन्, भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध आन्दोलन गणतन्त्र स्वतन्त्रताको अपमान पो हुने हो कि? एउटै गीतमा सबै दृष्टिकोण अटाउन नसकिने उल्लेख गर्दै उनले प्रतीकात्मक रूपमा राखिएका दृश्यलाई राजनीतिकरण नगर्न समेत आग्रह गरेका छन्। प्रतीकात्मक रूपमा राखिएका त्यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर परेको भए आफूले आत्मा आलोचना समेत गर्ने सपुतको भनाइ छ। गीतको समग्र विषयमा सत्यता रहेको भन्दै नेतृत्व पङ्क्तिले नै स्वीकारिसकेकाले यसलाई कलाको दृष्टिकोणले हेर्न उनले आग्रह गरेका छन्। यसअघि आजै मात्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धनगढीबाट प्रकाश सपुतको गीतमा आपत्ति नजनाउन आग्रह गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली सुनचाँदी बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुनको मूल्य 1,02,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,02,800 रुपियाँमा कारोबार भएको थियो। दर्शकवृन्द, त्यसैगरी आज तेजाबी सुनको मूल्य पनि प्रति तोला 1,01,800 रुपियाँमा कारोबार भएको छ। हिजो आइतबार प्रति तोला 1,02,300 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 रुपियाँले घटेर आज 1,415 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने घटबढका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,773 आसपास रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्र कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घर घरमा विद्युत पुर्याउने भएको छ। 2 वर्षभित्र विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरण भइरहेको प्राधिकरणले जनाएको छ। कर्णालीका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका, त्यसैगरी 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझै पुग्न सकेको छैन। कुल 718 वडा मध्ये 393 विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.63% छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णालीका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए पनि आगामी 2 वर्षभित्र सबै घरद्वारीमा विद्युत पुर्याउने गरी काम भइरहेको जानकारी दिएका छन्। उनले राष्ट्रिय प्रसारण लाइन पुर्याउन नसकिने ठाउँमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र मार्फत सौर्य, लघु जलविद्युत लगायत मार्फत विद्युतीकरण लगिने बताएका हुन्। चालु आर्थिक वर्षमा कर्णालीमा विद्युतीकरणका लागि 64 करोड रुपियाँ बजेट छुट्याइएको छ। एआइआइबी र एआइबीबाट प्राप्त सहुलियतपूर्ण ऋणबाट विद्युतीकरण गर्न ठेक्का प्रक्रिया सुरु भइसकेको घिसिङले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यातायात व्यवसायीले चैत्र 7 गतेसम्म सरकारबाट यातायातको भाडा समायोजन नगरी एकतर्फी भाडा बढाउने चेतावनी दिएका छन्। पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथावत रहेको जनाउँदै व्यवसायीले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन्। विगतमा डिजेलको मूल्य 104 हुँदा समायोजन भएको भाडा अहिले 133 पुग्दा समेत यथावत हुनु विडम्बना भएको व्यवसायको गुनासो रहेको छ। बजारका हरेक वस्तुको मूल्य आकाशिँदै गएको समयमा वैज्ञानिक भाडा समायोजन आवश्यक भएको उनीहरूले माग गरेका छन्। पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले वैज्ञानिक रूपले भाडा दर समायोजन गर्न सरकारसँग माग गरेका हुन्। उनले 7 गतेसम्म भाडा समायोजन नभई बाध्य भएर व्यवसायी आफैले समायोजन गर्ने चेतावनी पनि दिएका छन्। व्यवसायीहरूका अनुसार हाल तय भएको वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई आधार मान्दा सार्वजनिक बसको लागत 9.3, ट्रक पहाडको 11.42 र ट्रक तराईको 13.13% लागत वृद्धि भएको बताएका छन्। त्यस्तै पेट्रोलबाट सञ्चालित सवारी साधनको लागत 8.5% वृद्धि भएको पत्रकार सम्मेलनमा जनाइएको छ। व्यवसायीले गण्डकीमा भाडा समायोजन गरिए पनि बागमती प्रदेशमा भने नगरिएको प्रति पनि ध्यान आकर्षण गराएका छन्।